कार्यक्रम हुन्छ। तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय। आज हाम्रो मण्डलीको वार्षिक उत्सव पनि हो र तपाईहरु सबैजनालाई यो म जानकारी गराउँछु कि हाम्रो अगाडि मण्डली आज 12 वर्ष पुरा भएर 13औं वर्षमा लागेको छ। आमेन आमेन। र हाम्रो मण्डली पुरानो टिभीको एउटा सानो टहराबाट सुरु गरेर आज हामी यो नयाँ मगर गाउँमा छौं र यहाँ पनि हामी टहरैमै भए पनि हामी आफ्नै ठाउँमा छौं। परमेश्वरलाई धन्यवाद होस्। र यसको लागि आज हामी हाम्रो मण्डलीको वार्षिक उत्सव प्लस हुन त भोलि मनाउनु पर्ने, तर आजै शनिबार परेको कारण हामीले एक दिन अगाडि नै मनाएका छौं र विश्वभरि विशेष गरी धन्यवादको दिवस मनाउँदा रहेछ है, थ्याङ्क्स गिभिङ डे। त्यस्तै हामी हाम्रो मण्डली स्थापनाको दिनलाई पनि हामी धन्यवादको दिन मनाइरहेका छौं र आज 20 तारिक नोभेम्बर 2021 हो र आज हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौं। हाम्रा कतिजना विश्वासीहरूले चिसो, कतिजनाले तातो अनि कतिजनाले फलफुल के ल्याउनु भएको छ, खुसीको कुरा। आमेन। अब संगतिपछि यो खानुपर्छ, तसर्थ अब म ढिलो नगरेर वचन बाँड्न गइहाल्छु है। र आज अलिकति संगति हाम्रो लामो भयो किनभने अलिकति कतिजना हामी ढिलो भएको कारणले यस्तो भएको हो। र तपाईहरुले परमेश्वरको वचन आज मैले विशेष गरी यो धन्यवाद दिने सम्बन्धी नै केन्द्रित गरेको छु। विशेष गरी हामी परमेश्वरका जनहरूलाई थाहा छ, हामी हरेक परिस्थितिमा धन्यवाद दिने कुरा, हामी धन्यवाद दिएको जीवन जिउने कुरा हामीलाई धेरैलाई थाहा होला, तर कतिजना परमेश्वरको जन भएर पनि थाहा छैन। र हाम्रो पहिलेको विश्वास, पहिलेको विभिन्न हिन्दू धर्मको ब्याकग्राउन्डबाट जतिजना हामी परमेश्वरलाई चिन्यौं, हिजोको दिनमा हामीलाई प्राय धन्यवाद दिन आउँदैन थियो, तर जब परमेश्वरलाई हामीले विश्वास गर्यौं उहाँले हामीलाई धन्यवाद दिन सिकाउनु भयो। आमेन आमेन। र तसर्थ हामी हरेक अवस्थामा, चाहे प्रशस्तको अवस्था होस्, चाहे एकदमै अभावको अवस्था होस्, चाहे एकदमै राम्रो अवस्था होस्, चाहे एकदमै नराम्रो अवस्था होस्, प्रत्येक अवस्थामा हामी धन्यवाद दिँदछौँ। आमेन। र तसर्थ बाइबलले पनि के भन्छ भने हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ भन्छ है। हामी हरेक कुराको लागि धन्यवाद दिउँ। र जब यो बाइबलको शिक्षा सिद्धान्त अनुसार जस्तो चलेका देशहरू छन्, उनीहरूको देशमा यो धन्यवादको दिन थ्याङ्क्स गिभिङ डे मनाउँछन् है। जस्तो अमेरिकामा 25 तारिक धन्यवाद दिने दिन मनाउँछन् है। अनि त्यो दिन घर परिवारमा वर्षभरि परमेश्वरले गर्नुभएको अनुग्रहको लागि, कृपाको लागि उनीहरू परमेश्वरलाई धन्यवाद दिन्छन्। अनि साथीभाइ अनि बोलाएर विशेष कार्यक्रमै गर्छन् है। र यो धन्यवाद दिने कुरा धेरै महत्त्वपूर्ण पनि छ, थ्याङ्कफुल हुने कुरा, हरेक कुरामा धन्यवाद है। तर हाम्रो कतिपय नेपालीहरू के छ भने धन्यवाद दिँदा पनि पैसा लाग्ला जस्तो गर्छौं है। अब कोही साथीले सहायता गर्यो, धन्यवाद पनि छैन है, तर त्यसो होइन, हामी धन्यवाद दिनुपर्छ, थ्याङ्क यू भन्नुपर्छ, धन्यवाद भन्नुपर्छ। आमेन। र यो चाहिँ सिक्नुपर्ने कुरा हो, असल संस्कार, असल कुरा हो र असल कुरा हामीले सिक्दा हुन्छ, तर कमसल कुरा चाहिँ त्याग्नुपर्छ। कुसंस्कार, कुसंस्कृति है, धन्यवाद दिनुपर्ने ठाउँमा उल्टा गाली गर्ने है, सकि नसकी बिचरा आज भनौँ न आज हाम्रो विश्वासले पकाएर ल्याएछन्, यस्तो पनि पकाउने हो भने के हुन्छ? तपाईँ अधन्यवादी हो। त्यस्तो हुनु हुँदैन है। क्रिसमसको दिन बिचरा हाम्रो कसले भान्सामा दुःख गर्छन्, कसले के गर्छन्, अनि यस्तो पनि भोज होइन, मिठै भएन भने के भयो? तपाईँ अधन्यवादी हो। तपाईँ हामी धन्यवादी हुनुपर्छ हरेक अवस्थामा है। अनि परमेश्वरलाई धन्यवाद दिने, त्यो जुटाउनेको लागि धन्यवाद, यो सबै कुरामा हामी यस्तो कुरा, असल कुरा जान्नु पनि पर्छ है। र मैले भने कतिपल्ट हाम्रो विगतको त्यो संस्कार, विगतको संस्कृतिमा के थियो? गुनासो गर्ने, गनगन गर्ने, अधन्यवादी हुने हृदय थियो। त्यो सांसारिक हृदय, सांसारिक प्रवृत्ति। अब परमेश्वरमा आएपछि अब धन्यवाद है। तपाईँ धन्यवाद हुनुपर्छ। अब तपाईँलाई हामीले यहाँ बस्ने व्यवस्था भुइँमा गरेको छ, यस्तो पनि हुन्छ भने होइन, धन्यवाद दिने जस्तो छ त्यसैको लागि। आमेन। र यो चाहिँ हामीले जान्नुपर्ने कुरा पनि छ। र तसर्थ बाइबलमा पनि धेरै ठाउँमा धन्यवाद दिने कुरालाई जोड दिएको छ।
तपाईले याकोब 1 अध्यायको 17 पद कसैले पढिदिनुहोस्। याकोबको पुस्तक 1 अध्यायको 17 पद है। याकोबको पुस्तक 1 अध्यायको 17। हरेक असल दान र हरेक विधत वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदली रहने छाया जस्तो उहाँको कुनै हेरफेर हुँदैन। हो, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिको पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आमेन। परमेश्वरले हामीलाई विभिन्न दान वरदान दिनुभएको छ। कसैलाई वचन मान्ने वरदान, कसैलाई सुसमाचार सुनाउने, कसैलाई खाना पकाउने, कसैलाई दिने, कसैलाई उत्साह दिने। यो के हो? यो परमेश्वरबाट आएको दान वरदान हो। यसको लागि पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। र हामी अब भन तपाईलाई चङ्गाइको वरदान दिनुभयो। अब तपाईलाई रोगी बिरामी आएर प्रार्थना गर्ने अनुरोध गर्लान्। अब तपाईले गुनासो गर्ने अधन्यवादी हुने होइन। हामीले जे दान वरदान परमेश्वरले दिनुभएको छ त्यसको लागि हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। आमेन। र अब हिब्रू 12:28 मा पनि हामी हेर्नेछौँ। अब यो जस्तो ठ्याक्क यो याकोबको पुस्तक अगाडि हिब्रू छ। हिब्रू 12:28 मा हामी यहाँ यसरी लेखिएको छ। 12:28 म तपाईहरुको लागि पढिदिनेछु। हिब्रू 12:28 मा यस्तो लेखिएको छ कि यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ छौं। यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ। आमेन। हामीले चाहिँ प्रभुमा आएपछि अनन्त जीवन पायौं। हामीले नपाउने परमेश्वर पाएका छौं। त्यसको लागि हामी हरेक पल्ट, हरेक क्षण, हरेक पल परमेश्वरलाई धन्यवाद दिउँ। आमेन। र यो कुरा कि हामीले हल्लाउन नसकिने राज्य भनेको स्वर्गीय राज्य पाएका छौं। हामी स्वर्गीय राज्यका नागरिक भएका छौं भने हामी परमेश्वरलाई कति धेरै धन्यवाद दिनुपर्छ। हामी पापमा डुबेको बेला परमेश्वरले हामीलाई चुन्नुभयो, परमेश्वरले हामीलाई बोलाउनु भयो अनि उहाँले के गर्नुभयो? उहाँको राज्यमा ल्याउनु भयो। आमेन। हामीले विश्वास गर्यौं, हामी परमेश्वरको राज्यमा आयौं। अब यसैको लागि पनि हामी धन्यवाद दिन सक्छौं है। परमेश्वरले तपाईं र मेरो जीवनमा उदेक र अचम्म लाग्दो काम गर्नुभएको छ है। हिजोको दिनमा हामी पापको दलदलमा भएको बेला परमेश्वरले चुन्नुभयो। मेरो छोरा, मेरो छोरी, मलाई विश्वास गर भन्दाखेरि हामी परमेश्वरको राज्यमा आएका छौं। आमेन। र यसको लागि धन्यवाद दिनुपर्छ। तपाई हिजो बिरामी हुनुहुन्थ्यो, तपाईलाई परमेश्वरले चंगाई दिनुभयो, यसको लागि पनि धन्यवाद दिनुपर्छ। हिजो तपाई बेरोजगार हुनुहुन्थ्यो, परमेश्वरले तपाईलाई रोजगारी दिनुभयो, यसको लागि पनि धन्यवाद दिनुपर्छ है। हिजो तपाई संसारमा अन्धकारमा हराइरहनु भएको थियो, अहिले परमेश्वरले ज्योतिमा ल्याउनु भएको छ। अब यसको लागि पनि हामीले धन्यवाद दिनुपर्छ। र यही कुरा यहाँ पलले भन्छ कि यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ छौं, हामी धन्यवादी छौं। आमेन। परमेश्वरको राज्य कसैले हल्लाउन सक्दैन है। परमेश्वरको राज्य कसैले हल्लाउन सक्दैन। स्वर्ग एकदमै कसैले हल्लाउन नसकिने हो र यस्तो ठाउँ हामीले पाएका छौं है। हामी स्वर्गीय राज्यका नागरिक हौं। हाम्रो नागरिकता स्वर्गमा छ। आमेन। र हामी त्यसैको लागि धन्यवाद दिनुपर्छ। कतिपल्ट मान्छेहरू के सानो कुरा पाएन भनेर गनगन गर्छन्, गुनासो गर्छन्, परमेश्वरसँग गुनासो गर्छन्। तर हाम्रो नागरिकता त स्वर्गमा छ। हामी स्वर्गीय राज्यका नागरिक भइसकेका छौं है। यसैको लागि पनि हामी धन्यवाद दिनुपर्छ है। र अर्को कुरा पहिलो इतिहास 16:34 तपाईहरुले कसैले पढिदिनुहोस्। पहिलो इतिहास 16:34 पद। पहिलो इतिहास 16:34 पद पाउनुभयो? परम प्रभुलाई धन्यवाद देऊ किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। आमेन। परम प्रभुलाई धन्यवाद दियो किनकि उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। आमेन। परमेश्वरले हामीलाई सदा सर्वदा प्रेम गर्नुहुन्छ। चाहे हामी भनौं न अहिले मण्डली आए पनि परमेश्वरको प्रेम छ, मण्डली नआए पनि परमेश्वर भलो हुनुहुन्छ र हरेक कुराको लागि हामी धन्यवाद दिने है। चाहे हामी गरिब भए पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ,
चाहे हामी धनी भए पनि उहाँले के अरे प्रेम गर्नुहुन्छ। परमेश्वर भलो हुनुहुन्छ। जसरी परमेश्वरले यो दुष्ट मानिसलाई पनि यही घाम दिनुभएको छ, धर्मी मान्छेलाई पनि यही घाम छ। कुनै पक्षपात छैन। गरिबलाई धेरै घाम र धनीलाई थोरै घाम भन्नुभएको छैन, हैन? सराबरी छ। अनि यो वर्ष पनि सराबरी दिनुहुन्छ उहाँले, है? धनी मान्छेको मा धेरै वर्ष हाल्दिने, गरिबमा थोरै हाल्दिने होइन। अर्थात् गरिबकोमा धेरै त्यस्तो पक्षपात गर्नुहुन्न। र हाम्रो परमेश्वर भलो हुनुहुन्छ भनेको यो शर्तमा। र परमेश्वरको प्रेम सदा सर्वदा हाम्रो तर्फ भएको कारण हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, है? धन्यवाद दिने भन्ने कुरा हामीले हरेक कुर्दा पनि हामी परमेश्वरलाई धन्यवाद। अनि तपाईलाई जुटाउनु भएको भोजनको लागि पनि धन्यवाद। तपाईलाई जुटाउनु भएको कपडाको लागि पनि धन्यवाद। अर्थात् तपाईलाई दिनुभएको यो अनन्त जीवनको लागि पनि तपाईँ र मैले धन्यवाद दिन जान्नुपर्छ। आमेन। र कतिपल्ट हामी परमेश्वरलाई धन्यवाद दिन बिर्सन्छौँ। परमेश्वरले भोजन जुटाउनुहुन्छ अनि भन्छौँ धन्यवाद दिनु पर्दैन भनेर हतार हतार खान्छ। त्यो लाग्दैन, है? जति खायो भने मोटाएको छैन, जति खायो फेरि कसैको त छेरपेटी लाग्यो। किनभने धन्यवादै नदिएको कारण, है? धन्यवाद दिएर खायो भने के हुन्छ? त्यो विषालु खानेकुरा पनि परमेश्वरले त्यसलाई त्यहाँको कीटाणु, ब्याक्टेरिया, भाइरस, विषलाई नाश गर्नुहुन्छ। आमेन। एकचोटि मैले एउटा भिडियोमा सुनेको थिएँ। विश्वासीहरू पूर्व नेपालतिर गएछ। पूर्व नेपालतिर जाँदा कसै के अरे अपरिचित व्यक्तिको घरमा बसे रे। अनि त्यहाँ बस्दाखेरि के भयो अरे भने तिनीहरूले खाना तयार पारे रे। अनि उनीहरूले खाना तयार पारेछन्, तर त्यो मान्छेहरू एकदमै भोकाएर आएका, उनीहरूले बास मात्र मागेका छन्, खाना तयार पारेछन्। अनि पछि खानुभन्दा पहिले ठक्क अब विश्वसित प्रार्थना गरेर गर्न थाल्दा त त्यो भात त खानेकुरा त यस्तो आगो जस्तै माथि आउनु थाल्यो। अनि यसो विचार गरेर चाहिँ यहाँ केही न केही नचाहिने कुरा राखेर चाहिँ भयो। अनि त्यो विश्वासीहरूले नखाएर टाप बसेछन्। अनि अब भनेको मतलब के हो भने जब हामी प्रार्थना गर्छौँ त्यहाँ केही गोलमाल भएको छ, केही षड्यन्त्र भएको छ भने पनि थाहा हुन्छ। अनि ती विश्वासले नखाएबाट के भयो भने ती मान्छेलाई मान्ने अनि उनीहरूको धन सम्पत्ति लुटिने त्यहाँका मान्छेले षड्यन्त्र गरेर त्यो खानेकुरा दिएका रहेछ। हेर्नुहोस्, तसर्थ तपाईँ हामीले खानेकुरा खानुभन्दा पहिले, है, सामूहिक प्रार्थना भए पनि व्यक्तिगत पनि गर्नुहोस्, है? र परमेश्वरले त त्यहाँ दर्शन पनि देखाउनुहुन्छ, केही कुरा तपाईँले बोल्नु पनि हुन्छ, होइन? त्यो खानेकुरा मार्फत पनि। र अर्को कुरा धन्यवाद, परमेश्वरले जुटाउनु भएको खानेकुराको लागि हामी धन्यवाद पनि दिनुपर्छ। धन्यवाद दिन बिर्सनु हुँदैन, है? र जब हामी बाइबलमा एउटा घटना छ, 10वटा कुष्ठरोगीलाई परमेश्वरले निको पार्नुभयो। 10वटा कुष्ठरोगी मध्ये 9 जना आफ्नो आफ्नै बाटो लागे, तर 1 जना फर्केर आएर प्रभुलाई धन्यवाद दिए। प्रभु तपाईँले म कुष्ठरोगी थिएँ, निको पार्नुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। अनि परमेश्वरले भन्नुभयो होइन, तिमी सँगै 10 जना निको भएको त 9 जना कहाँ गयो त भन्दाखेरि 9 जना आफ्नै बाटो गएछ। तर धन्यवाद दिने मान्छे यो पृथ्वीमा थोरै हुन्छ। तर ती थोरै धन्यवादी दिने मान्छे मध्येको तपाईँ र म पनि हुनुपर्छ। आमेन। तपाईँ र म धन्यवादी भयो भने के तपाईँ र मलाई आशिष हुन्छ। तर गनगन गर्ने अधन्यवादी भयो भने समस्या आउँछ, सुन्नेलाई पनि नरमाइलो, होइन? अब भनौँ न आज यहाँ खानेकुरा के लिएर आएछ, यस्तो पनि हो भनेर तपाईँ उफ्रियो भने के हो? तपाईँको पेटमा नपस्न नि सक्छ। तर धन्यवाद दिनुभयो भने यो खानेकुरामा आशिष हुनेछ। आमेन। हो, तहर्त हामी जुन अवस्थामा छौँ, जे अवस्थामा छौँ त्यसैको लागि धन्यवाद दिने हो। तपाईँलाई जुन श्रीमान परमेश्वरले दिनुभएको छ धन्यवाद दिनुहोस् त्यो श्रीमानको लागि, अर्थात् त्यो श्रीमतीको लागि होइन। मेरो बुढी कस्तो नहुने भनेर भन्न थाल्यो भने के हुन्छ? झगडा हुन्छ। झगडा मात्र होइन, छोडपत्र पनि हुनसक्छ। किनभने तपाईँ आफ्नो परिवारप्रति धन्यवादी छैन, आफ्नो श्रीमतीको लागि धन्यवाद दिँदैन, आफ्नो श्रीमानको लागि धन्यवाद भएन भने के हुन्छ? समस्या हुन्छ। तसर्थ तपाईँ धन्यवाद दिनुपर्छ। छोराछोरी पायो, ओहो कस्तो छोरी पायो, कस्तो छोरा पायो भनेर तपाईँले गुनासो गर्यो भने के हुन्छ? तपाईँलाई शान्ति हुँदैन, तपाईँलाई आनन्द हुँदैन, होइन? तर जुन छोराछोरी परमेश्वरले उपहार दिनुभएको छ त्यसको लागि धन्यवाद दिने हो। दिनै धन्यवाद, बिहान बेलुकै धन्यवाद, हरेक दिन हरेक पल धन्यवाद दिनु
हाम्रो कर्तव्य हो। परमेश्वरले जान्नुपर्छ। हरेक परिस्थितिमा धन्यवाद दियो भन्छ। यो कोरोना आएको लागि पनि हामीले धन्यवाद दिनुपर्छ। कोरोना आयो परमेश्वर के हो भनेर हामीले परमेश्वरलाई गनगन गर्नु हुँदैन, परमेश्वरलाई दोस्याउनु हुँदैन। परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ, जे पठाउनुहुन्छ हाम्रो भलाइको लागि ल्याउनुहुन्छ, भलाइको लागि गर्नुहुन्छ। यो कुरा हामीले धन्यवाद दिनुपर्छ। आमेन। र भनौँ न, अब चर्चमा विभिन्न मान्छे आउँछ, कोही धनी आउला, कोही बुद्धिमान आउला, कोही ज्ञानी आउला, कोही मूर्ख आउला, कोही होइन बिरामी आउला, कोही एकदमै सुस्वास्थ्य आउला। जो आए पनि हामी धन्यवाद दिन्छौँ। आमेन। एकचोटि मैले एकजना दाइसित मिलेर सेवा गर्ने भनेको, हाम्रो यो मण्डली सुरु गर्नुभन्दा पहिले। अनि मैले उहाँको सुसमाचार लगेर जाने। अनि उहाँ त कोही कम पढेको मान्छे आयो भने एकदम अधन्यवादी हुने। अनि मैले भने दाइ के हो तपाईँको पारा? हामी त जस्तो भए पनि परमेश्वरलाई धन्यवाद। परमेश्वरले हामीलाई यस्तो मान्छे दिनुभयो, यसैको लागि धन्यवाद दिने। उनीहरूलाई सिकाउने हो, उनीहरूलाई बुझाउने हो, हुर्काउने हो, अनि पो अगाडि बढ्छ भनेको। अनि उहाँले त्यो कुरा बुझ्नु भएन है। अनि नबुझेपछि के भयो, त्यो मान्छे साइड लागेपछि उहाँको सेवकाई पनि सिद्ध हो। भनेको मतलब के थियो, जे छ त्यसैको लागि धन्यवाद। हामी बाइबलमा दाउद राजाले 400 मान्छे आफ्नो सेनामा भर्ती गर्यो। हारेका मान्छे, थाकेका मान्छे, लडेका मान्छे, ऋण लागेका मान्छे, दुखी मान्छे, दरिद्र मान्छे। अनि ती मान्छेलाई उहाँले सिकाउनु भयो होइन, तालिम दिनुभयो। अनि पछि ती 400 हारेका, थकेका, लडेका, निराश भएका, ऋण लागेका मान्छेले दाउद राजालाई उसको लडाइँमा विजय दिनुभयो। आमेन। अब हेर्नुहोस् त, त्यो दाउदले यस्ता ऋण लागेका, यस्ता बिग्रेका, थोत्रा हुँदैन मलाई, म राजा हुने मान्छे, राम्रो मान्छे चाहिन्छ भने ऊ राम्रो हुन्थ्यो। तर उसले जे पायो त्यसैमा परमेश्वरलाई धन्यवाद दियो। उनीहरूलाई तालिम दियो, उनीहरूलाई निर्माण गर्यो, उनीहरूलाई उत्साह दियो। तिमीहरूले गर्न सक्छौ, तिमीहरू राम्रा छौ भनेर भनेपछि के भयो, दाउद राजा पनि विजय भयो। ती मान्छेले पनि काम पाए, उनीहरू लडेका मान्छेले पनि उत्साह पाए, ऋण लागेका मान्छे ऋण मुक्त भए होलान्, त्यहाँ असक्षम मान्छे पनि सक्षम भए। आमेन हो। यो तरिका के हो? धन्यवाद दिने, धन्यवादी हुने परमेश्वरको तरिका हो, प्रभुको तरिका हो है। जब प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष पहिले थोत्रो यो पापी संसारमा आउनुभयो, उहाँ अधन्यवाद हुनु भएन होइन। परमेश्वर पिता मलाई कस्तो यो दुष्ट संसारमा पठाउनु भयो भनेर उहाँले कतै गुनासो गरेको देख्नु भएको छैन। उहाँ हरेक पल धन्यवादी हुनुपर्छ, पिताप्रति धन्यवादी। अनि उहाँलाई चेलाहरूले धोका दिए तापनि उहाँले धन्यवाद दिनुभयो। उहाँलाई मान्छेले क्रुसमा टाक्दाखेरि पनि उहाँ धन्यवाद दिनुभएको छ। आमेन। अब हेर्नुहोस् त, हाम्रो प्रभु येशू ख्रीष्टको उत्तम उदाहरण, उत्तम नमुना हामी पछ्याउन जान्नुपर्ने पर्दछ। आमेन। र तसर्थ त्यो बाइबलमा थुप्रै ठाउँमा छ, तिमीहरू धन्यवादी हो, धन्यवाद देऊ भन्नु होइन। र धन्यवाद नदिँदा समस्या आउने, धन्यवाद नदिँदा हामी असफल हुने होइन। धन्यवादी नहुँदा अब बाइबलको विरुद्धमा जाने भएको कारण हामी प्रत्येक परमेश्वरका जनहरू धन्यवादी हुनुपर्छ है। धन्यवादी हुनुपर्छ है। तपाईँको पास्टर जे जस्तै भए पनि धन्यवाद, त्यो प्रभुको दासको लागि धन्यवाद। अर्थात् तपाईँको अगुवा जे जस्तो भए पनि धन्यवाद। अर्थात् तपाईँले जे जस्तै विश्वासी, थोरै भए पनि धन्यवाद, धेरै भए पनि धन्यवाद। आमेन। अब धेरै विश्वासी भए पनि एकदम उफ्रिने पास्टर, खुसी हुने। थोरै विश्वासी भने प्रभु के हो पार भन्न थाल्यो भने के भयो, त्यो पास्टरले बाइबल अनुसार चलेन होइन। त्यो र एकदमै तालिम प्राप्त प्रभुको दास तपाईँले पाउनु भएको छ भने पनि प्रभुलाई धन्यवाद, थोरै छ भने पनि धन्यवाद। र जसरी होस् हामी परमेश्वरको महिमा गर्नेछौँ। आमेन। बाइबलले त्यही भन्दछ प्रिय। र बाइबलले अनि बाइबलको शिक्षा अनुसार हामी हिँड्ने हो भने हामीले सफलता पाउने हो, हामीले आशिष पाउने हो, हामी उँभो लाग्ने हो, हामीले उन्नति गर्ने हो, हामीले प्रगति गर्ने हो। र जब जब यो बाइबल पढ्नेहरू धन्यवादी, थ्याङ्कफुल, हरेक अवस्थामा धन्यवाद है। गाली गरे पनि धन्यवाद दिनुपर्छ हामीले। आमेन। कतिजनाले मेरो बारेमा भए नभएका कुरा पनि लेख्छन् कहिलेकाहीँ फेसबुकमा। मैले भने धन्यवाद, धेरै राम्रो काम गरेछौ धन्यवाद भन्दै, अनि त्यो दिनदेखि लेख्न छोड्छन्। आमेन।
उनीहरूलाई गाली गरे भने झन् उफ्रिन्थ्यो होला है। तर मैले धन्यवाद दिएपछि छक्क पऱ्यो, ओहो हामीले त नचाहिने कुरा लेखेको थियो, रिस गरेर लेखेको थियो, तर उहाँले धन्यवाद दिनुभयो, धन्यवाद भन्ने हान्छ हो। तसर्थ हामी परमेश्वरका जनहरू यो धन्यवाद दिने कुरा बाइबलको शिक्षा हो, बाइबलको सिद्धान्त हो होइन। र अर्को कुरा कलस्सी 3:15 पनि हामी हेर्नेछौँ। कलस्सी 3:15 के भन्छ? कलस्सीको पुस्तक 3:15 कसैले पाउनुभयो भने चर्को स्वरले पढिदिनुहोस्। कलस्सीको पुस्तक चाहिँ ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएको थियो। तिमीहरू धन्यवादी हो। आमेन। ख्रीष्टको राज्य हामी कहाँ आएको छ? हामी परमेश्वरको राज्यमा छौँ र त्यसैको लागि तिमीहरू धन्यवाद देऊ। र धन्यवाद देऊ भन्छ। धन्यवाद देऊ भनेको के हो? एउटा आज्ञा हो। परमेश्वरले आज्ञा गर्नु धन्यवाद देऊ भने, धन्यवादी हो भनेको परमेश्वरको आज्ञा हो। आज्ञा भनेको के? गर भनेको कुरा है। र धन्यवाद अब देऊ भन्छ। अब भनौँ न कुनै बेला यस्तो अवस्था हुन्छ धन्यवादै दिन नसके, तर त्यो बेला पनि धन्यवाद दिने हामीले कोसिस गर्नुपर्छ है। तपाईँ बिरामी भएर बोल्नै नसक्ने बेला कसरी धन्यवाद दिने भने मनमा नै दिने। हामी स्वर खोल्न नसके भने मनमा नै हामी जब धन्यवाद दिन्छौँ परमेश्वरले हामीलाई उठाउनुहुन्छ है। एकजना दाइ बिरामी भएछ है, बिरामी भएपछि ऊ निराश भएछ, सबैले मर्छ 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 भयो। अनि म एक दिन गएँ, लडिराखेको छ, बोल्नै सक्दैन। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु यो दाइलाई यो अवस्थामा ल्याउनु भएको लागि धन्यवाद। अब यो दाइलाई तपाईँले उठाउनुहोस् येशूको नाममा भनेर प्रार्थना गरेपछि मैले त्यो दाइलाई भने, दाइ अब तपाईँ निको भइसक्यो, उठ्नुहोस्। अनि म त मर्छु भनेका, सबैले मर्छ भने तपाईँले कसरी उठ्ने कुरा गर्नुहुन्छ भने, होइन मैले परमेश्वरलाई तपाईँको अवस्थाको लागि धन्यवाद दिएर प्रार्थना गरिसकेँ, तपाईँ निको भइसक्यो, उठ्नुपर्छ। अब तपाईँ सुतेर हुँदैन भनेपछि, होइन सबैले मर्छ भन्छन्, अब कतिलाई ठुलो मेरो लागि बाक्समा हालिदिनु भने समेत रहेछ ऊ निराश भएर। तर मैले जब उसलाई धन्यवाद दिएर परमेश्वरलाई त्यो अवस्थाको लागि धन्यवाद दिएर प्रार्थना गरेँ, त्यो मान्छे निको भयो। आमेन। अब तपाईँ भन्नुहोस् कतिपल्ट हामी त्यो अवस्था भएर परमेश्वरले लैजानुहुन्छ? बिरामीको अवस्था, दुःखको अवस्था, अभावको अवस्था होइन, समस्याको अवस्था, जे भए पनि त्यसको लागि पनि धन्यवाद दिने अनि परमेश्वरले उठाउनुहुन्छ। र गुनासो गर्यो भने नउठाउनु पनि सकिन्छ। अर्थात् त्यही आफ्नै अधन्यवादी हृदयले त्यो नाश पनि हुनसक्छ। तसर्थ परमेश्वरका जनहरू सबै अवस्थाको लागि, सबै परिस्थितिको लागि धन्यवाद दिन जान्नु पर्दछ। आमेन। र हामी कलस्सी 4:2 पनि हेर्नेछौँ। कलस्सीको पुस्तक 4:2। ल तपाईँहरू एकचोटि यहाँ वचन खोल्ने कोसिस गर्नुहोस् है। कलस्सी 4:2 कलस्सी 4:2 भन्छ, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहौ। मैले भने सतर्क भएर स्थिर भएर के अरे धन्यवाद दिएर होइन प्रार्थनामा लागिरहनु है। कति त हुन्छ नि हामी धन्यवादको प्रार्थना गरौँ भन्छ नि, कुनै काम सक्सेस भयो, कोही सफलता पायो, कोही आशिष भयो भने के गर्छौँ हामी? धन्यवाद दिएर स्थिर भएर धन्यवादको प्रार्थना गर्दछौँ र धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहौ। आमेन। अब हामी विभिन्न ब्याकग्राउन्डबाट छौँ, विभिन्न अवस्थाका मानिसहरू छौँ, तर जे भए पनि त्यो अवस्थामा परमेश्वरलाई धन्यवाद दिने अनि अगाडि बढ्ने हो। र कतिजनालाई लाग्ला ओहो परमेश्वर म के हो यस्तो अवस्था, जहिले पनि कोठा भाडा मात्रै तिर्नु परेको छ, म घरै बनाउन सकिनँ भनेर गुनासो गर्ने होइन। त्यही एउटा कोठा दिएको लागि पनि परमेश्वरलाई धन्यवाद दिएर तपाईँ स्थिर भएर निरन्तर प्रार्थनामा लागिरहनुहोस्, परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ है। र अब तपाईँ धन्यवाद दिन छोडेर गनगन गर्ने होइन, बुढालाई जहिले नै गाली गर्ने, एउटा कोठामा मात्र राखेको छ, के हो बुढा या के हो बुढी भन्दै होइन, बुढाबुढी बक्सिङ खेल्न थाल्यो भने तपाईँ धन्यवादी भएन। धन्यवादी मान्छेले झगडा पनि गर्दैन। धन्यवादी मान्छेले के गर्छ? जे छ त्यसैमा रमाउँछ, जे छ त्यसैमा खुसी हुन्छ होइन। र त्यही अवस्थामा परमेश्वरले के गर्नुहुन्छ? उठाउनुहुन्छ। आमेन। र यो कुरा पनि हामीले जान्नुपर्छ कि होइन, कतिपल्ट है, कतिपल्ट
हामी बाध्यताले भनौँ न अब भोकै पनि रहनु पर्छ, तर भोकै रहनु परेको अवस्थाको लागि पनि हामी धन्यवाद दिन जानुपर्छ होइन। र एकदम खान पायो भने मात्र धन्यवाद दिने होइन। बुढाले कमाएर धेरै धेरै पैसा ल्यायो भने स्याबास बुढा प्रभु धन्यवाद भन्ने, अरू बेला बुढोसँग बोल्दै बोल्न गरेन भने के होला दिदीबहिनीको है, समस्या हुन्छ, झगडा हुन्छ होइन। र कतिजना त्यस्तो पनि गर्छन् रे, हामी चर्चा आउनेले त प्रायः त्यस्तो गर्दैन, तर चर्चा नआउनेहरूले मैले सुनेको होइन। ओहो सर मेरो त बुढी अलिक कडा छ, कमाएर ल्याएन भने त अलिक झगडै हुन्छ, म त कमाउनु पर्छ भन्छन्। सुसमाचार सुनाउँदै शनिबार चर्चा आउनुहोस् भन्दाखेरि उनीहरू एक दिन पनि चर्चा आयो भने के अरे धेरै घाटा लाग्ला जस्तो कुरा गर्छ। तर हामी परमेश्वरका जनहरू शनिबारको दिन चर्चा आउँछौँ, अरू कार्यक्रममा पनि चर्चा आउँछौँ, खै घाटा लागेको छैन होइन। र किन त्यस्तो भयो भन्दाखेरि हामीले चाहिँ परमेश्वरलाई धन्यवाद दिन जाने आमेन। र ती मान्छेले के हो, संसारको मान्छेले जानेन, किनभने उनीहरूले परमेश्वरको वचन पाएको छैन, परमेश्वरको वचन पढ्दैनन् होइन। र अब पहिलो कोरिन्थी 1:4 पनि हेर्नेछौँ हामी। पहिलो कोरिन्थी 1:4, पहिलो कोरिन्थी 1:4 ल पहिलो कोरिन्थी 1:4 तपाईले पढिदिनुहोस्। ख्रीष्ट येशूमा तिमीहरूलाई दिएका परमेश्वरका अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु। आमेन। म सधैँ धन्यवाद चढाउने, मैले भने एकदमै राम्रो अवस्थामा मात्र होइन, एकदमै अनुकूल परिस्थितिमा मात्र होइन, नराम्रो अवस्थामा पनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ है। र त्यो धन्यवाद दियो भने के अरे त्यही अवस्थाबाट परमेश्वरले हामीलाई आशिषित तुल्याउनुहुन्छ। र म हरेक अवस्थामा परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र अब भजन सङ्ग्रह 28:7 हेर्नेछौँ हामी। भजन सङ्ग्रह 28:7, अब हामी अन्तिमतिर आएका छौँ र आज हाम्रो ल भजन सङ्ग्रह 28:7 ल यतापट्टि दाजुभाइबाट पढिदिनुहोस् सरको स्वरले। भजन सङ्ग्रह 28 अध्यायको 7 है। परम प्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लासित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउने छु। आमेन। अब यहाँको यो भजन सङ्ग्रहका रचयिताको लागि उहाँले भन्नुहुन्छ परम प्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँले नै मेरो हृदयको भरोसा राखेको छु, मैले सहायता पाएको छु। परमेश्वरबाट हामीले सहायता पाएका छौँ। आमेन। तपाईँहरू टाढाबाट आज सेवा गर्न आउनुभयो, यो परमेश्वरको सहायता, यो परमेश्वरको अनुग्रह, यसको लागि धन्यवाद दिउँ, यसको लागि धन्यवादी हुँ। र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। म भजन गाएर, म स्तुति प्रशंसा गरेर, म प्रार्थना गाएर, म वचन पढेर उहाँलाई धन्यवाद दिनेछु। आमेन। र हामी परमेश्वरका जनहरू, अब हामी बाइबलका पढ्नुका जनहरूको एउटा घटना म तपाईँलाई याद गराउँछु। जब प्रेरितहरूलाई सुसमाचार नसुनाऊ भन्यो, उनीहरू सुसमाचार सुनाउन गए। सुसमाचार सुनाउन गएपछि उनीहरू पक्राउ परे। पक्राउ परेपछि उनीहरूलाई जेलमा हाल्यो। जेलमा हालेपछि उनीहरू के भयो, जेलमा पनि धन्यवाद दिँदै स्तुति प्रशंसा गर्दै त्यहाँ उफ्रिन थाले। आमेन। अनि जेलका ढोका त्यो धन्यवादको प्रार्थना गर्दा गर्दै खुलेको छ। आमेन। अब हेर्नुहोस् त, धन्यवादको प्रार्थनाले बन्धन पनि खोल्न सक्दछ। तसर्थ हामी धन्यवादी जीवन जिउने, धन्यवादमय जीवन जिउने, धन्यवादी हुने है। बाहिर जाँदा पनि धन्यवाद, भित्र आउँदा पनि धन्यवाद, घरमा जाँदा पनि धन्यवाद, मण्डलीमा आउँदा पनि धन्यवाद, हुँदा पनि धन्यवाद, नहुँदा पनि धन्यवाद, जाने पनि धन्यवाद, नजाने पनि धन्यवाद, बुझे पनि धन्यवाद, नबुझे पनि धन्यवाद। आमेन। अनि के भयो, परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ है। तपाईँको श्रीमानले कमाएर ल्याए पनि धन्यवाद, नल्याए पनि धन्यवाद, अर्थात् जान्ने भए पनि धन्यवाद, नजान्ने भए पनि धन्यवाद। अब यही ढुला त नजान्ने र अब हुँदैन, अब छोडेर हिँड्छु भन्यो भने के हुन्छ, तपाईँ अधन्यवादी भयो। अब तपाईँले अब त्यहाँ छोडेर हिँड्यो भने अर्को पनि छोडेर हिँड्ला भोलि, अर्थात् भोलि अर्को दुःख पाउला, त्यो होइन। जे जस्तो भए पनि
परमेश्वरले दिनुभएको कुराको लागि धन्यवाद। आमेन। मैले अगाडि भने हामी जे जस्तो अवस्थामा छौँ त्यसैको लागि धन्यवाद है। भुइँमा बसे पनि धन्यवाद, कुर्सीमा बस्नु पायो भने धन्यवाद, अर्थात् पुलपिटबाट उभिएर सेवा गर्नु पायो भने धन्यवाद, यहाँ गर्न पाउने पनि धन्यवाद है। कतिपल्ट विश्वासीहरू के गर्छन्, एकजना प्रभुको दास रहेछन्, एकदमै प्रभुको सुसमाचारको काम गर्ने, प्रार्थना गर्ने है, अनि त्यसपछि उहाँले है भर्खर विश्वास गरे अरे, अनि भर्खर विश्वास गरेको मान्छेलाई पास्टर हुने रहर लागेछ, अनि है चर्चमा 2-4 जना विश्वासी भड्काएछ, अनि छुट्टै चर्च खोलेछ, अनि छुट्टै गरेपछि 2-4 महिना धेरै पुरानो विश्वासी होइन, अनि के भएछ पछि त अब वचन बाँड्न पनि त्यति आयो होइन, पुलपिट मात्र उभिने उठ्यो इच्छा, अनि पछि के भएछ त्यो जतिजना भड्काएछन् उनीहरूले पनि छोडेछन्, एक्लै भयो, अनि एक्लै भएको मान्छे फेरि के गर्नु पर्यो, त्यही चर्च जानु पर्यो रे भन्ने म सुन्दै थिएँ है उहाँकै मुखबाट। अब यो के भयो, उहाँ धन्यवादी हुनुपर्छ, जे भयो बाँड्न पाए पनि धन्यवाद, नपाए पनि धन्यवाद है। एकजना चिनेको मैले एकजना दाइको पनि त्यस्तै भएछ, एउटा चर्चमा उहाँलाई है विश्वास गरेको भर्खर मलाई वचन बाँड्न दिनुहोस् भने, होइन तपाईँ भर्खर भएको छ अहिले वचन बाँड्ने बेला भएन, सिक्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस् भन्दै उहाँले हुँदैन कहाँ यस्तो, म यस्तो चर्चमा आफै खोल्छु भनेर आफ्नै घरमा ठुलो हल बनेछ है, 20,000 को मात्र पुलपिट, अनि पछि बुढा र बुढी झगडा बस, किनभने बुढी उतै चर्च जाउँ भन्ने, बुढा यतै गरौँ, मलाई त्यहाँ वचन पनि बाँड्न दिएन भनेछ। अब यो के भयो, त्यो कुरामा हामी धन्यवाद नभएको कारण, त्यो अगुवा धन्यवादी नभएको कारण त्यहाँ समस्या आयो। तसर्थ हामी के गर्नु पर्यो, प्रभुको इच्छा खोज्ने, प्रभुलाई धन्यवाद दिने, र हामी जे अवस्थामा छौँ त्यसैमा पनि रमाउन जान्नु पर्दछ। आमेन। त्यही अवस्थामा रमाउन सिक्नु पर्दछ। म अस्ति मात्र हाम्रो प्रेमदायको हामीले कुरा चलाएको हुन्छ भनेको कुरा बिग्रेपछि है, बिग्रियो, एकछिन त नरमाइलो लाग्यो, तर पनि हामीले धन्यवाद दियो, प्रेमदायले नै धन्यवाद दिनु भयो नि दाइ। अब जे भए पनि धन्यवाद। अब के गर्ने, हामी त्योभन्दा राम्रो कुरा प्रभुले दिनुलाई पो हो कि होइन, अर्थात् त्यो प्रभुको इच्छा थिएन कि, अर्थात् त्यो प्रभुले नछुटेको करङ भएर त्यो कुरा बिग्रियो भनेर त्यो कुराको लागि हामीले धन्यवाद दियौँ। आमेन। र अझ हामी अर्को राम्रो कुरा, अर्थात् अझ हामी प्रार्थनासहित कुरा गर्दैछौँ, मैले फोन गर्दैछु, मैले मेसेन्जरबाट कुरा गर्दैछु है, र परमेश्वरले जे कुरा दिनुहुनेछ असल दिनुहुनेछ, यो हाम्रो लागि सुइटेबल चिज दिनुहुन्छ, र कतिपय के अरे के भन्छ नहुने कुरा हाम्रो इच्छा भए पनि हुँदैन, र त्यस्तो अवस्थामा पनि धन्यवाद दिन कतिपल्ट गाह्रो हुन्छ, तर हामी धन्यवाद दिनु जान्नुपर्दछ, धन्यवाद दिनु जान्नुपर्दछ। कतिपल्ट अहिले कोरोनाको कारण पास्टर अगुवा विश्वासी भटाभट मन राखेको छ, अब के गर्ने, गुनासो गरेर भएन, प्रभु किन लैजानु भयो हाम्रो अगुवालाई पास्टरलाई भनेर भएन, धन्यवाद दिएर प्रभुलाई धन्यवाद दिएर आफूले विश्वासमा अगाडि बढ्ने हो है। र यो अवस्था यस्ता छन्, र तसर्थ तपाईँ र म आज हाम्रो मण्डली 12 वर्ष पुग्यो, र जतिजना हामी छौँ म यसैको लागि धन्यवाद दिन चाहन्छु है। र गुनासो छैन, परमेश्वरसँग धन्यवाद भन्दछु, र परमेश्वरले चाहे एकदमै जान्ने भएको होस्, चाहे नजान्ने भएको होस्, चाहे धेरै भएको होस्, चाहे थोरै भएको होस्, यो कुराको लागि धन्यवाद दिएको छौँ। आमेन। र आउनुहोस् हामी तपाईँ एकदमै गम्भीर परिस्थितिमा के गर्नुहुन्छ, के धन्यवाद दिन सक्नुहुन्छ, प्रार्थना गर्नु, र हरेक परिस्थितिमा वचनले धन्यवाद दिउँ भन्दछ। हामी सबैजना एकछिन उभिने छौँ, आउनुहोस् उभिएर हामी प्रार्थना गरौँ, र हामी प्रभुलाई सोधौँ, प्रभु म कति अवस्था छ, दुःखका कुरा, यो कुराको लागि पनि मलाई धन्यवाद दिने मन दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्, र प्रभुसँग भन्नुहोस्, र आजदेखि तपाईँको गनगन गर्ने बानी, अधन्यवादी हुने, गुनासो गर्ने, दोष मात्र दिने
ती सबै कुरालाई त्याग्नुहोस् येशूको नाममा आमेन। आमेन। र प्रभुले हालेलुया। सहायता गर्नुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, सबैजना स्वर निकालेर सर्व स्वरले 1 मिनट प्रार्थना गर्नेछौँ। महान दयालु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, हरेक परिस्थितिमा धन्यवाद दिऊ भन्ने तपाईँको वचनलाई हामी आत्मसात गरेर हामी अगाडि बढ्दछौँ। प्रभु तपाईँले जे मौका दिनुभएको छ, जे कुरा जुन सहयोग दिनुभएको छ, त्यो सबै कुराको लागि हामी धन्यवाद दिँदछौँ। प्रभु हामी आज हाम्रो 12 वर्ष पुरा गरेर 13 वर्ष हामीलाई यहाँसम्म ल्याउनुभयो, हामी यसैको लागि धन्यवाद दिँदछौँ। हामीलाई यतिका विश्वास दिनुभएको छ, हामी यसैको लागि धन्यवाद दिँदछौँ। तपाईँको महिमा होस्, सबैको प्रशंसा होस्, तपाईँको जय जयकार होस्, तपाईँको भनाइ भएको होस् प्रभु। हामी धन्यवाद दिन्छौँ। हर पल हर क्षण हामी हरेक तपाईँले गर्नुभएको यसै कुरा आश्रममा लागि जानको लागि हामी धन्यवाद प्रभु। तपाईँको महिमा, तपाईँको प्रशंसा, हाम्रा विश्वासहरूको परिवारको लागि धन्यवाद। ओ प्रभु परमेश्वर, तपाईँको महिमा, तपाईँको प्रशंसा प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको महिमा, तपाईँको प्रशंसा प्रभु, हामी धन्यवाद दिँदछौँ र तपाईँको वचनअनुसार हरेक परिस्थितिमा धन्यवाद देऊ भन्दछ। र प्रभु यो वचनलाई हामी आत्मसात गर्न सक्यौँ, यो वचनलाई पालन गर्न सकेका हौँ, हामी प्रार्थना गर्दछौँ। पिता हामी धन्यवाद दिँदछौँ, आज हाम्रो मण्डलीले 12 वर्ष पुरा गरेर 13 वर्षमा प्रवेश गराउनुभयो र हामीलाई यतिका विश्वासहरू दिनुभयो र हामीलाई यो ठाउँ दिनुभयो। हामी यो सबै कुराको लागि धन्यवाद दिँदछौँ र तपाईँको महिमा, तपाईँको प्रशंसा आउँदा दिनहरूमा पनि यसरी नै धन्यवादी हुँदै हामी गर्न सकेका हौँ। येशू तपाईँको जीवित अनुसरणमा चढाउँछौँ, सुनि गरेर गर्नुहोस्। आमेन।